ओ भाई हजुर दे हजुर ल हैशटैग मेरा मैच कर दे हैशटैग हैश ओ भाई हजुर दे हजुर त हैशटैग ल मेरो कपाल कस्तो त हैशटैग ओ भाइ हजुर दाइ हजुर त हैशटैग ल मेरो ब्रस गर्दै त यति धेरै चाहिँ हैशटैग ओ भाइ हजुर दाइ हजुर त हैशटैग मेरो ढाड कस्तो चिलाएको छ तपाईँले त ए हैशटैग मजाले नै एउटा कुरा भनौँ के कुरा भन्न अब यो तपाईँलाई अलि पालो पैसा दिइराख्दाखेरि तपाईँको टाइम मात्र वेस्ट हुन्छ भन् अनि बरु पैसा एकचोटि दिइराख्नु म तपाईँको जीवनभरि सेवा गर्छु दाइ हो त्यसो भए ठिक छ ल ती सबै दाइ यो पनि राख्ने यो पनि राख्ने हस् दाइ हस् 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 थ्याङ्क यू दाइ ओ भाइ के आउनु यहाँ मान्छे आउनुपर्ने हो तसँग पैसा भए पो आउनु अब मेरो काम तैँले गर्छस् खत्तम बाय बाय टाटा गुड बाय गया